राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म राजेश शर्मा। सुरुमा हेडलाइन्स न्यूज। राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, संविधान र परिवर्तनको पक्षमा उभिएकाले प्रधानमन्त्री पदको प्रलोभनमा परेर धोका नदिने पूर्व प्रधानमन्त्री नेपालको दाबी। प्रधानमन्त्री ओली सत्तामोहमा लिप्त भएको आरोप। एमाले बागमती प्रदेश कमिटीद्वारा प्रधानमन्त्री ओली समक्ष ज्ञापन पत्र पेश। सिन्धुपाल्चोकका बाढी पीडितलाई राहत, पुनर्स्थापन तथा भौतिक संरचनाको पुनर्निर्माणको माग। देशभरमा थप 2016 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 30 जना कोरोना संक्रमितको मृत्यु। जर्मनीको वुर्जबर्ग शहरमा एक व्यक्तिद्वारा अन्धाधुन चक्कु प्रहारबाट 3 जनाको हत्या, 5 जना घाइते। र टोकियो ओलम्पिकका लागि नेपाली जुडो खेलाडी सोनिया भट्टले पनि प्राप्त गरिन् वाइल्ड कार्ड। सुटिङकी कल्पना परियार र सोनिया सहित 2 खेलाडी वाइल्ड कार्डबाट टोकियो ओलम्पिकमा सहभागी हुने। अब न्यूज विस्तारमा सुरु गरौं। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले 5 दलीय गठबन्धन राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, संविधान र परिवर्तनको पक्षमा उभिएकाले प्रधानमन्त्री पदको प्रलोभनमा परेर धोका नदिने बताउनु भएको प्रसङ्गबाट पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले 5 दलीय गठबन्धन राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, संविधान र परिवर्तनको पक्षमा उभिएकाले प्रधानमन्त्री पदको प्रलोभनमा परेर धोका नदिने बताउनु भएको छ। संघीय संसद भवनमा शनिबार विपक्षी गठबन्धनले पत्रकारहरूसँग गरेको अन्तर्क्रियामा बोल्दै नेता नेपालले प्रधानमन्त्रीको पदका लागि नभई प्रधानमन्त्री केपी ओली प्रविधि विरुद्ध विपक्षी मोर्चामा एकताबद्ध भएको बताउनु भएको हो। एमाले नै भएर एमालेकै सरकार विरुद्ध लाग्नुलाई उहाँले पार्टीभित्रको विद्रोही आवाज र क्रान्तिकारी आवाजको संज्ञा दिनुभयो। आफूले विगतमा पार्टीभित्र समस्या देखिने बित्तिकै जिम्मेवारीबाट आफू मुक्त भएको स्मरण गर्दै प्रधानमन्त्री ओली भने सत्ता मोहमा लिप्त भएको टिप्पणी गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायालयलाई धम्काउने गरेको दाबी गर्नुभएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा शनिबार विपक्षी गठबन्धनले पत्रकारहरूसँग गरेको अन्तर्क्रियामा बोल्दै अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीले महान्यायाधिवक्ता मार्फत न्यायालयलाई धम्काउने र थर्काउने गरेको दाबी गर्नुभयो। अदालतको फैसला पहिले नै आफूहरूलाई थाहा हुने गरेको भनेर जनतामा भ्रम छर्ने काम प्रधानमन्त्रीबाट भएको भन्दै उहाँले अहिले पनि आफूहरू न्यायालयले संविधान अनुसार नै फैसला गर्छ भन्नेमा विश्वस्त रहेको स्पष्ट पार्नुभयो। हामी संविधान बनाउने मान्छेहरू कति छलफल गरेर त्यसलाई पारित गराइएको छ। अहिले फेरि चाहिँ निर्दलीय भन्ने केपी बहुदलीय लोकतन्त्रवादी कस्ता मन्त्री बनाउनु भयो? कोसँग हुँडा टेक्नु भएको छ? को छन् उहाँको मोर्चामा? हामी त यस्ता छौँ, यी मोर्चा हाम्रो। उहाँको नाम भन्नु पनि रिसाउँछन् किन भन्ने त तपाईँले देखिराख्नु भएकै छन् नि। कुन राजावादी छन्, कुन केवादी छन्, कुन कहाँबाट चल्ने मान्छे ल्याएर बडो। त्यसकारण यो निर्दलीयताको कुरा होइन। यो संसदको विशेष अधिकार, संसदको रक्षाको लागि, यो विसङ्गति र विकृतिहरूलाई पुनरावृत्ति हुन नदिनको लागि भनिएको हो। त्यो कुरा क्लियर होस्। र म भन्छु अदालतले अहिले पनि संविधान अनुसार नै निर्णय गर्छ भन्ने हाम्रो विश्वास छ। गर्नै पर्छ पनि। केपीले अहिले धम्क्याउन थालेका छन्, अदालतले थर्काउन थालेका छन्। कहिले महान्यायाधिवक्ताबाट थर्काउन लगाउने, कहिले आफै अहिले त आफै बिचरा चाहिँ मलाई देखाएर मलाई पो देखाएर मैले सेटिङ गरेँ। मेरो सेटिङमा नेपाल चलेको भए त। आफूहरूले भन्दै नभनेको कुरालाई बनाएर भन्ने र जनतामा भ्रम फिजाउने काम प्रधानमन्त्री ओलीले गरेको दाबी अध्यक्ष दाहालले गर्नुभयो। उहाँले काम चलाउ प्रधानमन्त्रीलाई मन्त्रीमण्डल विस्तार गर्ने अधिकार संविधानले नै दिएको छैन भन्ने आफ्नो अभिव्यक्तिलाई प्रधानमन्त्री ओलीले अदालतको फैसला पहिले नै जानकारी पाएको भनेर गलत प्रचार गरेको दाबी गर्नुभयो। अब मैले चाहिँ अलिकति भने खै के भएर मेरो मुखै यस्तै हो कि म पात्र नै नेपालमा इतिहासमा यस्तो भएर हो कि
के हो मैले नबोलेको कुरा नि बोल्यो भनेर प्रचार गरिन्छ, मैले क भन्यो भने ग्यास भन्यो भनेर भनिन्छ। अब त्यहाँबाट त चाहिँ अब केपीजीका चाहिँ अलि नजिककाले पहिला भन्यो, अहिले त केपी आफैले प्रचण्डले यसो भन्यो त्यसो भन्यो, लामो व्याख्यासहित फेरि होइन। मैले संविधान अनुसार अदालतले पक्कै गर्छ भने त हो त, अहिले पनि भन्छु नि म तपाईँहरूको अगाडि पनि भन्छु नि, संसद पुनर्स्थापना हुनैपर्छ, प्रधानमन्त्री शेरबहादुर देउवाजी नै हुनपर्छ। 149 जनाको हस्ताक्षर छ राष्ट्रपति कहाँ, 146 को हस्ताक्षर छ सर्वोच्चमा, अनि प्रधानमन्त्री चाहिँ हुन पर्दैन शेरबहादुरजी। गठबन्धनको भविष्यबारे पत्रकारको जिज्ञासामा उहाँले आफूहरूले पहिलेदेखि नै प्रधानमन्त्रीको दौडमा नरहेको स्पष्ट पार्दै लोकतन्त्र र संविधानको रक्षाका लागि गठबन्धन निर्माण भएको बताउनुभयो। अध्यक्ष दाहालले राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतामाथि प्रहार भएको हुनाले राष्ट्रिय स्वाधीनताको, सार्वभौमिक र भौगोलिक अखण्डताको रक्षाका लागि गठबन्धन बनाएर सरकारका प्रतिगामी कदम विरुद्ध उत्रिएको स्पष्ट पार्नुभयो। केपी ओली प्रधानमन्त्री भएपछि पहिलो बजेट नै पार्टीको घोषणापत्रमा उल्लेख भएको विषय विरुद्ध आएको उल्लेख गर्दै ओलीका क्रियाकलापले आफूहरूले विगतदेखि नै भित्रभित्रै विरोध गर्दै आएको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले गएका आँसु चुहाएर मान्छेलाई भ्रम छर्ने र दिउँसै रात पार्ने काम गरेको आरोप अध्यक्ष दाहालले लगाउनुभयो। उहाँले पार्टी एकताका लागि गरेको सहमतिमा हस्ताक्षर गरेर सहमति नमानेर प्रधानमन्त्री ओलीले आफूहरूलाई धोका दिएको दाबी गर्नुभयो। गएको आँसु चुहाएर मान्छेलाई भ्रम दिने लाजै मर्दो छ। हेर्नुहोस्, यो त भन्यो भने जस्तो अहिले भर्खरैको कुरा भन्छु म, अस्ति यहाँ हाम्रो 5 दलीय गठबन्धन बन्यो, हामी अलिकति व्यवस्थित रूपले अगाडि जान खोज्यौँ, अनि अदालतले पनि थोरै सकारात्मक खालका चाहिँ निर्णयहरू गरेको देखेपछि उहाँले राति 12 बजे अपिल प्रकाशित गर्नुभयो। तपाईँहरूले थाहा पाउनुभयो, माधवजीलाई फकाएर। त्यहाँ त आलोचना त मलाई गरेछन् उनले त, किन प्रचण्डले अदालतले त पार्टी विभाजन गरेको थिएन, 15 दिनपछि अरू नाम ल्याउने भने थियो, मैले प्रचण्डलाई मिलेर जाउँ भने प्रचण्डले अरुचि देखाएको हुनाले यो स्थिति भयो भनेर लेखेर त त्यो अपिलमा। अब दिउँसै रात पार्ने, अब योभन्दा नाङ्गो झुटहरू केही हुनै सक्दैन। मैले तुरुन्तै यो झुट षड्यन्त्रमूलक र भ्रामक कुरा हो, म यसको भर्सना गर्छु भने तुरुन्तै मैले चाहिँ गरेँ। अदालतको फैसलापछि पार्टी एकताका लागि कुनै पनि पहल कदमी नगरेका प्रधानमन्त्री ओलीले चासो नदेखाएको भनेर आफूलाई आरोप लगाउनु झुट र बेमानीको पराकाष्ठा भएको टिप्पणी उहाँले गर्नुभयो। अध्यक्ष दाहालले 5वटा दलबीच लोकतन्त्र र संविधान बचाउने सन्दर्भमा छलफल चलिरहेको भन्दै उहाँले सरकारको आगामी प्रतिगामी कदम विरुद्ध कार्यक्रमहरू तय गर्ने क्रममा रहेको स्पष्ट पार्नुभयो। देशभरमा थप 2016 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 24 घण्टाको अवधिमा गरिएको पीसीआर तथा एन्टिजेन परीक्षणका क्रममा शनिबार थप 2016 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशका विभिन्न प्रयोगशालाहरूमा गरी 4704 जनाको आरटी-पीसीआर विधिबाट नमुना परीक्षण गरिएको थियो। पीसीआर परीक्षणका क्रममा 1174 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै सोही अवधिमा देशका विभिन्न ठाउँमा गरी 4806 जनाको एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। एन्टिजेन परीक्षणबाट 842 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभर गरी 30 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै कोरोना भाइरसको संक्रमणबाट हालसम्म मृत्यु हुनेको सङ्ख्या 8975 पुगेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकर्ता जस्तो भएर काम गरेको आरोप लगाउनु भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा शनिबार विपक्षी गठबन्धनले पत्रकारहरूसँग गरेको अन्तर्क्रियामा बोल्दै सभापति देउवाले संविधानको संरक्षक र सबैको साझा अभिभावकको रूपमा संविधानले निर्दिष्ट गरेको भूमिका निर्वाह नगरेर राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओलीको कार्यकर्ता जसरी काम गरेको
दाबी गर्नुभएको हो। संसदको कुनै पनि सांसदले बहुमत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा प्रधानमन्त्री हुन सक्ने व्यवस्था संविधानले गरेको उल्लेख गर्दै उहाँले बहुमत पुर्याएर प्रस्ताव लैजाँदा पनि राष्ट्रपतिले संविधानको व्यवस्था अनुसार प्रधानमन्त्रीमा नियुक्त नगरेकोले ओलीको इसारामा चलेको आरोप लगाउनुभयो। उहाँले राष्ट्रपतिले संविधानमा भएको व्यवस्था कार्यान्वयन नगरेकाले आफूहरू संविधानको अन्तिम व्याख्या गर्ने संस्था अदालत समक्ष पुग्न बाध्य भएको बताउनुभयो। प्रधानमन्त्री ओली न प्रजातन्त्रवादी हुन् न संविधानवादी हुन्, के होइन, उनी चाहिँ मन पर्ने किसिमले चाहिँ राजधानी मलाई के लाग्छ अधिनायकवादी सोच विचारका मान्छे हुन्। आफ्नै पार्टीका साथीभाइलाई चाहिँ के अरे त्यो हेतु गर्न सक्छन् भने अरूलाई के गर्नु अरू ओली चाहिँ प्रधानमन्त्री नियुक्त गर्नुपर्ने होइन। हामी यस्तो बहुमत पुऱ्याइसकेपछि नियुक्त गर्नु उसको कर्तव्य थियो, गर्नुपर्थ्यो उनले, नगरेर चाहिँ उनले ओलीको कार्यकर्ता जस्तो काम गर्न मिल्छ उहाँले। त्यस कारण चाहिँ हामी खिलाफ हाल्नु थालेको। त्यसै कारण चाहिँ मलाई विश्वास छ संविधानको व्याख्याता अन्तिम ठाउँ भनेको व्याख्या गर्ने ठाउँ अन्तिम अदालत। त्यस मानेमा अदालतले संविधानको रक्षा पनि गर्छ, संविधानको अन्तिम व्याख्याता पनि अदालतले हो। त्यसबाहेक मैले यो संविधान यो उली हो भन्नु सक्ला। व्याख्याता अधिकार त न्यायालय मात्रै छ, अरूलाई छैन, अदालतलाई छैन। त्यस कारण चाहिँ हामीले अदालतमा गएको लाग्थ्यौँ। राष्ट्रपतिले नगरेको होला, राष्ट्रपतिको खिलाफ हामीले अदालत। तर हामीलाई विश्वास छ अदालतले चाहिँ नेपालको संविधानमा लेखिएको कुरा अनुसार गर्नुहुन्छ। के राखियो त्यो संविधानमा? के राखियो संविधानमा? त्यो धारा राख्ने काम के थियो? त्यसै कारण हामीलाई राष्ट्रपतिले भनेअनुसार राष्ट्रपतिले गएका हुन्। त्यही राष्ट्रपतिले नगरेको हुनाले अदालतमा हामी मुद्दा गर्छौँ। सभापति देउबाले प्रधानमन्त्री ओली अधिनायकवादी भएको दाबी गर्नुभयो। अधिनायकवादी र सर्वसत्तावादी शैलीमा ओलीले आफ्नो पार्टीका नेतालाई पनि बाँकी नराखेको टिप्पणी समेत सभापति देउबाले गर्नुभयो। मनसुनी वायुको प्रभावले शनिबार संघीय राजधानी काठमाडौँ लगायत मुलुकका अधिकांश स्थानहरूमा वर्षा भएको छ। वर्षासँगै आएको काठमाडौँका नदी खोलामा पनि पानीको सतह बढेको थियो, तर मध्याह्नपछि भने वर्षा रोकिएसँगै खतरा टरेको छ। शुक्रबार साँझदेखि नै काठमाडौँ लगायत मुलुकका कतिपय स्थानमा भारी वर्षा भएको थियो भने केही स्थानमा हल्का वर्षा भएको थियो। वर्षासँगै भक्तपुरको हनुमन्ते खोलामा पनि पानीको सतह बढेको थियो। त्यसै गरी मनहोरा र हनुमन्ते मिसेर बग्ने खोलामा पनि पानीको सतह बढेपछि नजिकका बस्ती जोखिममा परेका थिए। विशेष गरेर खोला किनारमा बसोबास गरेका सुकुम्बासी बस्तीभित्र पानी पस्ने खतरा बढेको थियो। त्यसै गरी काठमाडौँको बागमती विष्णुमती नदीको पानीको सतह बढेको थियो। धोबी खोला बल्खु खोलाको पानी सतह पनि निकै बढेको थियो। काठमाडौँका विभिन्न नदी र खोलाहरूको पानी बाहिरिने नाका चोभार गल्छीमा पनि पानीको बहाव निकै बढेको देखिन्थ्यो। काठमाडौँ ललितपुर र भक्तपुरका नदी तथा खोलामा पानीको सतह बढेसँगै किनारका सुकुम्बासी बस्ती जोखिममा परे पनि पानी रोकिएसँगै जोगिएका थिए। जल तथा मौसम पूर्वानुमान महाशाखाले मुलुकका अधिकांश भूभागमा वर्षा हुने र केही स्थानमा भने भारी वर्षा हुने सँगै केही स्थानमा भारी वर्षा हुन सक्ने भन्दै सचेत हुन आह्वान पनि गरेको छ। विभागले शनिबार प्रदेश नम्बर 1 र 2 जिल्ला भएर बग्ने ससाना नदी तथा जलधारामा पानीको बहाव बढ्न सक्ने भन्दै सतर्कता अपनाउन आह्वान समय गरेको छ। यसैबीच मध्याह्नपछि भने काठमाडौँमा वर्षा हुने क्रम रोकिएकाले तत्कालै वर्षाका कारण हुने खतरामाथि कमी आएको छ। सिन्धुपाल्चोक बाढी पीडितलाई राहत पुनर्स्थापन तथा भौतिक संरचनाको पुनर्निर्माणको माग गर्दै नेकपा एमाले बागमती प्रदेश कमिटीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर नेकपा एमाले बागमती प्रदेश संगठन कमिटीका अध्यक्ष आनन्द प्रसाद पोखरेल सहितको टोली सिन्धुपाल्चोक बाढीमा परि मृतक भएका परिवारलाई क्षतिपूर्ति र राहत तथा व्यवस्थापित 400 परिवारलाई राहत र पुनर्स्थापनाको माग गर्दै ज्ञापन पत्र बुझाएको हो। प्रधानमन्त्री ओलीसँग नदीहरूको नियन्त्रण, खानेपानी, विद्युत, सडक लगायत बिग्रिएका संरचनाहरूको तत्काल पुनर्निर्माण गर्न पनि एमाले बागमती प्रदेश कमिटीले ध्यान आकर्षण गराएको छ।
ज्ञापन पत्रमा मृतकको परिवारलाई क्षतिपूर्ति दिँदै घाइतेहरूको उपचार खर्च सरकारले बेहोर्नुपर्ने, दीर्घकालीन एकीकृत पुनर्निर्माणको लागि कार्य प्रारम्भ गरिदिनुपर्ने, 400 परिवारलाई अस्थायी बसोबासका लागि प्रति बार 8 बन्डल जस्ता पाता तुरुन्त व्यवस्था गर्नुपर्ने, नदी किनारामा तटबन्ध निर्माण गर्नुपर्ने, बिग्रेका मोटर बाटो मर्मत गरी सञ्चालन गर्न योग्य बनाउनु पर्ने, अस्थायी झोलुङ्गे पुल बनाउनु पर्ने लगायतका माग गरिएको छ। नेकपा एमाले बागमती प्रदेश संगठन कमिटीका अध्यक्ष आनन्द प्रसाद पोखरेलले वादी पीडितको पुनर्स्थापनाका लागि र खोलामा तटबन्ध गर्नदेखि क्षतिग्रस्त घरलाई मर्मत गर्नका लागि प्रधानमन्त्रीबाट सकारात्मक आश्वास आएको र आफूहरू कार्यान्वयनको आशामा रहने बताउनुभयो। मूलत अहिलेसम्म सरकारीको तर्फबाट जानकारी र त्यहाँको भुक्तभोगी र पीडितहरूको जानकारीबाट 20 जना मान्छे, 3 जनाको मात्रै शव भेटिएको छ र 17 जना मान्छे बेपत्ता भएका छन्। त्यसको साथसाथै 400 घर परिवार विस्थापित भएका छन्। त्यही अनुसार धन जनको र चौपायाको पनि क्षति भएको छ। बिजुली र पानी बन्द भएको छ। काठमाडौँमा आउने खानेपानी जुन मेलम्ची छ त्यसको मुहान बिग्रिएको छ। अहिले पानी आपूर्ति बन्द भएको छ र त्यहाँको जीवन चाहिँ एउटा टापु जस्तो बनेको छ र त्यो लार्के याङ्ग्री खोलाहरूमा बाढी लगातार आइरहेको छ र हिजो नै बाढी आएको कारणले गर्दा जुगल गाउँपालिका पनि अहिले सम्बन्ध विच्छेद भएको छ। त्यसो भएको कारणले गर्दा त्यो मृतकको परिवारलाई क्षतिपूर्ति, राहत र उपचारको व्यवस्था गर्ने र त्यसैगरी एउटा राम्रो प्राविधिक र विज्ञ टोली पठाएर के त्यहाँको चाहिँ क्षति भएको छ त्यसको मापन गर्ने र तत्कालै साइरेन राखेर माथि बाढी आयो भने तल सूचना दिने व्यवस्था गर्ने र बिजुली, पानी र बत्तीको र टेलिफोनको तत्कालै सुचारू गर्नुपर्ने, 400 परिवारलाई 8 बन्डलका दरले जस्ता पाता उपलब्ध गराएर तत्कालै अस्थायी आवासको व्यवस्थापन गर्ने र त्यसै गरी विद्यालयहरू अहिले प्रहरी चौकी पनि ध्वस्त भएको छ, त्यसको पुनर्निर्माण, 2टा विद्यालय ध्वस्त भएका छन् त्यसको पुनर्निर्माण र 6वटा पुल मोटरवेको पुल नोक्सान भएको छन् त्यसको तत्कालै बेली ब्रिज अथवा कजवे बनाउने र 8वटा झोलुङ्गे पुल नष्ट भएका छन्। तत्कालै त्यो झोलुङ्गे पुल बनाउँदा मान्छेको आवाज जावतै बन्द भएको छ, टापु जस्तो भएको छ र त्यहाँको मान्छे के बिरामी भयो भनेदेखि हेलिकप्टर लानुपर्ने स्थिति भएको छ। तुइन अथवा अस्थायी व्यवस्था के हुन्छ तत्कालै गर्नुपर्ने जस्ता मागहरू राखेर हामी आज यहाँ आएका थियौँ। सम्माननीय प्रधानमन्त्रीजीले र 8 बन्डल जस्ता उपलब्ध गराउने, काठहरू उपलब्ध गराउने, त्यसमा लाग्ने खर्च पनि व्यवस्थापन गर्ने कुरा भन्नुभएको छ। बेली ब्रिज बनाउने, बाटोको व्यवस्थापन गर्ने, टेलिफोन, विद्युत र खानेपानीको तत्कालै आपूर्ति गर्ने व्यवस्थापनले सम्बन्धित कार्यालयले निर्देशन दिइसक्नु भएको छ। असार 1 गते सिन्धुपाल्चोकको मेलम्ची, याङ्ग्री र लोर्के खोलामा आएको बाढीमा परि सो क्षेत्रका 16 जनाको निधन भएको छ भने करिब 400 परिवार विस्थापित भएका छन्। बाढीबाट विकासका सम्पूर्ण पूर्वाधारहरू समेत क्षति भएको छ। कर्णाली प्रदेशका नेकपा एमालेका 3 जना सांसद निलम्बनमा परेका छन्। पार्टीको व्हिप उल्लङ्घन गरेका 4 जना मध्ये सरकारमा रहेका 3 जनालाई प्रदेशसभा सचिवालयले निलम्बन गरेको हो। उनीहरूले वैशाख 3 मा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिएका थिए। प्रदेशसभा सचिवालयका सचिव जीवराज बुढाथोकीद्वारा हस्ताक्षरित विज्ञप्तिमा प्रदेश बैठकको निर्णयअनुसार भौतिक विकास मन्त्री अमरबहादुर थापा, उद्योग मन्त्री नन्दसिंह बुढा र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री कुर्मराज शाहीलाई 1 महिनाको लागि निलम्बन गरिएको जनाइएको छ। यसअघि पनि उनीहरूलाई सांसदबाट निलम्बन गर्दा सर्वोच्च अदालतले पुनर्बहाली गरिदिएको थियो। एमाले संसदीय दलले पुनर्बहालीपछि दलका सदस्यका रूपमा राजीनामा दिन पटक पटक आग्रह र निर्देशन दिएको थियो, तर उनीहरूले संसदीय दल नै अवैधानिक रहेको भन्दै राजीनामा नदिने दाबी गर्दै आएका थिए। कक्षा 11 र 12 को रजिस्ट्रेसन तथा परीक्षा आवेदन फर्म बुझाउने म्याद थप भएको छ। राष्ट्रिय परीक्षा बोर्डले 2078 असार 20 गतेसम्म रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद थप गरेको हो। यसअघि रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद चैत मसान्तसम्म थियो। चैत मसान्तसम्म फारम बुझाउन छुट भएकाहरूलाई दोब्बर दस्तुर लिने गरी असार 20 गतेसम्म म्याद थप गरिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डले जारी गरेको सूचनामा लेखिएअनुसार रजिस्ट्रेसनका लागि 800 र परीक्षा आवेदनका लागि 1200 रुपियाँ लाग्नेछ। रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम सम्बन्धित विद्यालयहरूले राष्ट्रिय परीक्षा बोर्डका सम्बन्धित कार्यालयहरूमा बुझाउने व्यवस्था मिलाइएको छ। कक्षा 12 को नियमित आंशिक ग्रेड वृद्धिका लागि रजिस्ट्रेसन नम्बरका सुरुका 2 अङ्क 70
वा सोभन्दा माथि भएकाले फारम बुझाउन सक्नेछन्। यसैगरी कक्षा 11 को आंशिक ग्रेड वृद्धि मात्रको लागि रजिस्ट्रेसन नम्बरका सुरुका 2 अङ्क 70 देखि 76 सम्म भएकाले फारम बुझाउन सक्नेछन्। न्युज नेपालमा अब पालो बिजनेस न्युजको। होटल व्यवसायीहरूको छाता संगठन होटल संघले काठमाडौँ नगरपालिकाले हालै सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 को बजेटलाई स्वागत गरेको छ। महानगरको नगरसभाबाट कोभिडबाट अति प्रभावित होटल उद्योगको पुनरुत्थान गर्न सम्पत्ति करमा भारी छुट उपलब्ध गराएकोमा संघले विज्ञप्ति मार्फत काठमाडौँ महानगरपालिकाका प्रमुख लगायत नगरपालिकाका पदाधिकारीहरूलाई धन्यवाद व्यक्त गरेको हो। कोभिडको विषम परिस्थितिमा अति प्रभावित भई बिस्तारै लयमा फर्कन लागेको होटल तथा पर्यटन उद्योगको दोस्रो लहरको कोभिड-19ले सङ्कटग्रस्त अवस्थामा पुगिसकेको समयमा गत वर्षभन्दा थप गरी छुट प्रदान भएको कारणले होटलहरूलाई ठूलो राहत मिलेको सङ्घले जनाएको छ। काठमाडौँ महानगरपालिकाले होटल सङ्घ नेपालको सुझावलाई मनन गरी गत वर्ष 75% र समयमै कर बुझाउनलाई 10% गरी जम्मा 85% छुट उपलब्ध गराएको थियो। महामारीको अहिलेको अवस्थामा होटल तथा पर्यटन उद्योग पूर्ववत रूपमा फर्कन अझै 5 वर्ष लाग्ने विज्ञहरूले प्रक्षेपण गरेको समयमा यस उद्योगको संरक्षण र सम्वर्धनको लागि आर्थिक वर्ष 2078-79 को लागि काठमाडौँ महानगरपालिकाले होटलहरूले बुझाउनुपर्ने सम्पत्ति करमा 80% र 2078 पुस मसान्तसम्ममा सम्पत्ति कर चुक्ता गर्ने थप 10% गरी 90% कर छुट दिएको छ। साथै यस किसिमको सहुलियत आगामी वर्षका लागि पनि पर्यटनको अवस्था राम्रो नभएसम्म निरन्तर हुनेमा सङ्घले विश्वास व्यक्त गरेको छ। अन्य स्थानीय निकायहरूको तर्फबाट समेत पर्यटन पुनरुत्थानको लागि यस प्रकारको सहयोगको लागि सङ्घले अनुरोध गरेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले स्वास्थ्य मापदण्ड पूरा गरेर सार्वजनिक यातायात सञ्चालन गर्न प्रशासन सकारात्मक रहेको जनाएको छ। व्यवसायी र अधिकारीहरूबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सार्वजनिक यातायात सञ्चालन गर्ने विषयमा छलफल भएको थियो। करिब 2 महिना अघिदेखि सार्वजनिक यातायात थन्किँदा मजदुर सवारी धनी मार्कामा परेको महासङ्घका अध्यक्ष योगेन्द्रनाथ कर्मचारीले बताउनुभयो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली लगायतका अधिकारीहरू स्वास्थ्य मापदण्ड पूरा गरेर सार्वजनिक यातायात सञ्चालन गर्ने विषयमा सकारात्मक भएको उहाँले जानकारी दिनुभयो। कोरोनाको जोखिम कायमै रहेकाले समाधानीपूर्वक यातायात चलाउने विषयमा छलफल भएको थियो। जोर बिजोर गरेर सवारी चलाउँदा यात्रु कोचाकोच गरेर राख्नुपर्ने अवस्था आउने भएकाले सबै सवारी चलाउनुपर्ने व्यवसायीको माग छ। स्वास्थ्य मापदण्ड पूरा गरे नगरेको अनुगमनको व्यवस्था गर्नुपर्ने विषयमा पनि छलफल भएको थियो। काठमाडौँ उपत्यकामा मात्र नभई उपत्यकाबाट बाहिर जाने सवारी पनि खुला गर्न व्यवसायीले माग गरेका छन्। सार्वजनिक यातायात चलाएपछि सबै क्षेत्र चलायमान हुने भएकाले सावधानीपूर्वक चलाउने व्यवस्था मिलाउनुपर्ने यातायात व्यवसायीको माग छ। प्रमुख जिल्ला अधिकारी पराजुलीले गृह सचिव र मुख्य सचिवसँग सल्लाह गरेर 13 गतेसम्ममा निर्णय गर्ने प्रतिबद्धता जनाउनु भएको छ। महासङ्घले सार्वजनिक यातायातका चालक सहचालकलाई अनिवार्य रूपमा खोप लगाउने व्यवस्था गर्न पनि माग गरेको छ। न्युज नेपालमा अब पालो इन्टरनेसनल न्युजको। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आप्रवासीहरूका बारेमा समान धारणा निर्माण गरेर अघि बढ्न युरोपेली युनियनका सदस्य राष्ट्रहरूलाई आग्रह गरेका छन्। राष्ट्रसङ्घका महासचिव गुटेरेसले युरोपेली संसदको अधिवेशनलाई सम्बोधन गर्दै युरोपेली युनियनका सदस्य राष्ट्रहरूलाई आग्रह गरेका हुन्। उनले आप्रवासीका समस्याहरूका बारेमा पनि युरोपेली देशका प्राय सबै सदस्य समान धारणा बनाउन र ती समस्याको समाधानका लागि संयुक्त रूपमा लाग्न आग्रह गरेका हुन्। उनले सम्बोधनका क्रममा युरोपका राष्ट्रहरूले आप्रवासीका विषयमा आवश्यक पर्ने नीति निर्माण गर्न र यस क्षेत्रका समस्या समाधान गर्नका लागि पनि एकताबद्ध भएर लाग्नुपर्नेमा जोड दिएका छन्। यस क्षेत्रमा आप्रवासीहरूका विषयमा धेरै समस्या रहेकाले ती समस्याहरूलाई कुनै एउटा मात्र देशले समाधान गर्न नसक्ने भएकाले आवश्यक नीति निर्माण गरेर अघि बढ्न उनले आग्रह गरे। उनले आफूले पोर्चुगलको प्रधानमन्त्री एवं संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी उच्च आयुक्तको रूपमा गरेको कामको अनुभवबाट यो सुझाव पेश गरेको पनि महासचिव गुटेरेसले बताएका छन्। चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच आउँदो सोमबार वार्ता हुने भएको छ।
भर्चुअल अर्थात् भिडियोको माध्यमबाट उहाँहरूबीच वार्ता हुन लागेको चीनको विदेश मन्त्रालयका प्रवक्ता हुआ चुनमिङलाई उद्धृत गर्दै समाचार संस्था सिन्हुवाले जनाएको छ। विकसित देशहरूको सङ्गठन G7मा चीनको बढ्दो प्रभाव नियन्त्रणका बारेमा छलफल भएको र रुसका राष्ट्रपति पुटिनले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई भेटेको केही समयमा हुन लागेको जिनपिङ र पुटिन बीचको वार्तालाई महत्त्वका साथ हेरिएको छ। चीन रुसलाई साथमा लिएर विश्व प्रभाव बढाउन चाहन्छ भने उनीहरू बीचको सम्बन्धलाई पश्चिमा देशहरूले रुचाउँदैनन्। जर्मनीमा एक व्यक्तिले अन्धाधुन चक्कु प्रहार गरी 3 जनाको हत्या गरेका छन्। जर्मनीको बुर्जबर्ग सहरमा भएको घटनामा 3 को मृत्युका साथै 5 जना घाइते भएका छन्। घाइतेमध्ये केही गम्भीर घाइते भएको र बच्ने सम्भावना कम रहेको स्थानीय अधिकारीले बताएका छन्। चक्कु प्रहार गर्ने व्यक्तिलाई प्रहरीले गोडामा गोली हानी नियन्त्रणमा लिइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनलाई हाल अस्पतालमा राखी प्रहरीले सोधपुछ गरिरहेको बताइएको छ। ती व्यक्ति जर्मनीमै शरणार्थीहरूका लागि सीमा खुला गरेदेखि जर्मनीमा बस्दै आएका हुन्। पछिल्लो केही महिनामा उनले आक्रामक व्यवहार देखाइरहेको र केही दिन यता भने मानसिक उपचारका लागि राखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। न्युज नेपालमा अब पालो स्पोर्ट्स न्युजको। नेपालले टोकियो ओलम्पिकमा भाग लिन 2 खेलाडीका साथ सहभागी जनाउने भएको छ। नेपाली जुडो खेलाडी सोनिया भट्टले अर्को महिना जापानमा आयोजना हुने टोकियो ओलम्पिक खेल्ने भएकी हुन्। यसअघि सुटिङकी कल्पना परियारले पनि टोकियो ओलम्पिकका लागि वाइल्ड कार्ड प्राप्त गरेकी छिन्। टोकियो ओलम्पिकका लागि सोनिया भट्टले पनि वाइल्ड कार्ड प्राप्त गरेको नेपाल ओलम्पिक कमिटीले जनाएको छ। सोनिया टोकियोका लागि वाइल्ड कार्ड प्राप्त गर्ने दोस्रो नेपाली खेलाडी हुन्। आगामी जुलाई 23 गते अगस्त 8 सम्म जापानको राजधानी सहर टोकियोमा हुने टोकियो ओलम्पिकमा नेपालबाट 5 खेलाडीले सहभागिता जनाउने भएका छन्। सोनियासँगै सुटिङकी कल्पना परियार, पौडिया गैरिका सिंह, एलेक्स शाह र म्याराथनका गोपीचन्द्र पार्कीले प्रतिस्पर्धा गर्नेछन्। सोनियाले काठमाडौँमा भएको 13औं दक्षिण एसियाली खेलकुदमा 48औं केजी मुनि टौल समूहमा कांस्य पदक जितेकी थिइन्। उनले ओलम्पिकमा पनि त्यही टौल समूहमा प्रतिस्पर्धा गर्नेछिन्। सन् 2019 मा मोरक्कोमा भएको विश्व जुडो च्याम्पियनसिपमा सोनियाले 48औं केजी मुनि टौल समूहमा मोजाम्बिककी खेलाडीलाई पराजित गरेर इतिहास बनाएकी थिइन्। नेपाल अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको पुरानो सदस्यका रूपमा ओलम्पिक प्रतियोगितामा निरन्तर सहभागी हुँदै आएको छ। नेपालले हरेक ओलम्पिकमा वाइल्ड कार्ड प्राप्त गर्दै पनि आएको छ। कोभिड-19 का कारण आगामी महिना स्पेनमा हुने भनिएको नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिज स्थगन भएपछि बन्द प्रशिक्षण पनि स्थगन गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार कोभिड-19 का कारण आगामी महिना स्पेनमा हुने भनिएको नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिज अन्तर्गत स्थगन भएपछि बन्द प्रशिक्षण स्थगन गरिएको हो। मङ्गलबारदेखि बन्द प्रशिक्षण थालेको थियो। सो बन्द प्रशिक्षणमा 19 खेलाडी सम्मिलित हुनुहुन्थ्यो। बन्द प्रशिक्षण स्थगन गरिए पनि सामान्य प्रशिक्षण भने जारी रहने क्यानले जनाएको छ। खेलाडीहरूलाई प्रशिक्षण दिन मुख्य प्रशिक्षक डेभ ह्याटमोर हालै श्रीलङ्काबाट नेपाल आउनुभएको थियो। नेपालले गत वर्ष माघ तेस्रो साता त्रिवी क्रिकेट मैदानमा पहिलो अमेरिका र ओमानसँग पहिलो सिरिज खेलेको थियो। आइसिसी विश्वकप क्रिकेट लिग 2 विश्वकपसम्म पुग्ने सिडी हो। लिग 2 मा नेपालसँगै अमेरिका, ओमान, स्कटल्यान्ड, नामिबिया, युएई र पपुवा न्युगिनी रहेका छन्। उक्त लिग सन् 2019 को अगस्तदेखि नै सुरु भएको हो। लिगको शीर्ष 3 टोलीले विश्वकप क्रिकेटको छनौटमा सोझै स्थान बनाउने छन्। बाँकी 4 टोलीले विश्वकप छनौटमा प्रवेश पाउनका लागि फेरि प्लेअफ खेल्नेछन्। उक्त प्लेअफमा लिग 2 बाट आउने 4 टोली तथा च्यालेन्ज लिगबाट आउने 2 टोलीले प्रतिस्पर्धा गर्नेछन्। विश्वकप छनौटमा सुपर लिगका पुछारमा 5, लिगबाट आएका 3 जना, प्लेअफबाट आउने 2 टोली गरी 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। विश्वकप छनौटको विजेता र उपविजेता टोलीले विश्वकप क्रिकेटमा भाग लिन पाउने छन्।
हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, संविधान र परिवर्तनको पक्षमा उभिएकाले प्रधानमन्त्री पदको प्रलोभनमा परेर धोका नदिने पूर्व प्रधानमन्त्री नेपालको दाबी। प्रधानमन्त्री ओली सत्तामोहमा लिप्त भएको आरोप। एमाले बागमती प्रदेश कमिटीद्वारा प्रधानमन्त्री ओली समक्ष ज्ञापन पत्र पेश। सिन्धुपाल्चोकका बाढी पीडितलाई राहत, पुनर्स्थापन तथा भौतिक संरचनाको पुनर्निर्माणको माग। देशभरमा थप 2016 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 30 जना कोरोना संक्रमितको मृत्यु। जर्मनीको बुर्सबर्ग शहरमा एक व्यक्तिद्वारा अन्धाधुन चक्कु प्रहारबाट 3 जनाको हत्या, 5 जना घाइते। र टोकियो ओलम्पिकका लागि नेपाली जुडो खेलाडी सोनिया भट्टले पनि प्राप्त गरिन् वाइल्ड कार्ड। सुटिङकी कल्पना परियार र सोनिया सहित 2 खेलाडी वाइल्ड कार्डबाट टोकियो ओलम्पिकमा सहभागी हुने। अहिलेलाई न्युज नेपाल टेलिभिजनको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।